नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकबिन, नेपालले हिमाल, पहाड र तराईको रूपमा पाएको भौगोलिक विशेषतालाई प्रकृतिको वरदान भन्दा कुनै फरक नपर्ला, किनकि नेपाली किसानहरूले फरक भौगोलिक विशेषताका कारण हावापानी र मौसम सुहाउँदो कृषि व्यवसायको छनौट गरी नेपाली कृषि क्षेत्रको व्यावसायिक विकास गर्न सफल भइरहेका छन्। यिनै सफल किसानहरूको भिडमा सूर्यमुखीको व्यावसायिक उत्पादन गरिरहेको रौतहट जिल्लाको एक कृषक समूह र बाँकी जिल्लाको एक दाना उत्पादन उद्योगको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सूर्यमुखीको उत्पादनका लागि नेपालको तराई क्षेत्रको वातावरण निकै अनुकूल मानिन्छ। वातावरणले साथ दिएकै कारण रौतहट मदनपुरका किसानहरू अहिले सूर्यमुखीको व्यावसायिक उत्पादन गरेर आय आर्जनमा वृद्धि गरिरहेका छन्। मदनपुरका किसानहरूको सूर्यमुखी खेतीको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति। माघ महिना रौतहट मदनपुरका किसानहरू आफ्नो खेतबारीमा निकै व्यस्त देखिएका छन्। उनीहरू यहाँ तेलहन बालीको रूपमा परिचित सूर्यमुखीका बिउहरू रोप्दैछन्। सूर्यमुखी खेतीके लेल एक कट्ठामे 2 किलो 900 ग्राम डीएपी लगभग 3 किलो मानल जाए, डीएपी और 3 किलो 200 ग्राम यूरिया, 1 किलो 100 ग्राम पोटास एक कट्ठा में जरूरी पड़े छे सूर्यमुखी बाली के लिए। सूर्यमुखी को बिउ चीसो हावा पानी में उम्रने र रोपेको 4 महीना पछि घाम लाग्ने तातो दिनहरूमा फूल फुलेर त्यसमा दानाहरू लाग्छन्। यहाँ किसानहरूले माघ महिनामा रोपेका सूर्यमुखीका फुलहरू ठकमक्क फुलिसकेका छन्। कतै कतै सूर्यमुखीका फुलहरू पाकिसकेका कारण किसानहरू पाकेको फुललाई बोटहरूबाट छुट्याउँदैछन्। यो चाहिँ माघमा लगाएको, जेठमा जेठ लास्टमा माघ फाल्गुनमा लगाएको, जेठ लास्ट भइसक्यो सबै चाहिँ कटिसक्यो। यसरी बोटबाट निकालिएका सूर्यमुखीको दानालाई किसानहरूले प्रशोधन गरी तेल निकालेर बजारमा बिक्री गर्छन्। यसको बजार गौरमा छ, गणबुडामा छ, तपाईँको समनपुरमा छ, लालबन्दीमा छ। यसको मार्केटिङ पनि राम्रै छ, तेल पनि खानमा एकदम राम्रो छ। सूर्यमुखीको तेललाई अन्य तेलको तुलनामा स्वास्थ्यकर मानिन्छ। हलुका रङ हुने सूर्यमुखीको तेलमा कोलेस्ट्रोलको मात्रा कम हुने भएकोले विश्वभर नै यसको प्रयोगकर्ताको सङ्ख्या बढ्दै गएका छन्। नेपालमा पनि स्वास्थ्यलाई ध्यान दिने चलन बढ्दै गएकोले यहाँ पनि सूर्यमुखी तेलको प्रयोगकर्ताहरू बढ्दै गएका छन्। उपभोक्ताको संख्यामा वृद्धि भएपछि नेपालमा सूर्यमुखीको व्यावसायिक खेती गर्ने किसानहरूको संख्यामा पनि वृद्धि हुन थालेको छ। रौतहट मदनपुरका यी किसानहरूले पनि बजारको मागलाई ध्यानमा राखेर सूर्यमुखी खेतीको विस्तार गर्ने अभियानमा जुटेका छन्। सूर्यमुखीको व्यावसायिक खेती गर्ने यी किसानहरू सबै सामुदायिक समाजसेवा जल उपभोक्ता कृषक समूहमा आबद्ध किसानहरू हुन्। गाउँका किसानहरू मिलेर कृषिको क्षेत्रबाट गाउँमा बेरोजगारीको समस्या हल गर्ने उद्देश्यले 2064 सालमा यो समूहको गठन भएको थियो। समूहको गठनसँगै गाउँका किसानहरूले सामूहिक खेतीको विकास गरी सिँचाइ लगायत विभिन्न पूर्वाधारहरूको विकास गर्ने काम गरिरहेको थियो।
यस्तैमा गाउँमा थोरै थोरै खेती भइरहेको सूर्यमुखीको व्यावसायिक महत्त्व बुझेर समूहमा आबद्ध यी किसानहरूले सूर्यमुखी खेतीलाई व्यावसायिक रूप दिने प्रयास गरे। पहिला मैले र अरूहरू किसानहरूले चाहिँ यो सूर्यमुखी खेती चाहिँ कम मात्रामा गर्थ्यो, व्यवसायमुखी त्यति थिएन, निर्वाहमुखी मात्रै थियो। अहिले हाम्रो यो संस्थामा हामीहरू, हाम्रो यो गाउँको सदस्यहरू लगायत अन्य सहभागीहरू मिलेर यो सूर्यमुखी चाहिँ खेतीको जुन विस्तार जुन गर्यो त्यसबाट व्यवसायमुखीमा परिवर्तन हुन गयो। तर यी किसानहरूसँग गुणस्तरीय बिउ, आवश्यक पूर्वाधार र व्यावहारिक ज्ञानको अभावले गर्दा सूर्यमुखी खेतीले सोचे जस्तो व्यावसायिक सफलता पाउन सकेको थिएन। अब हमनिके जब सुविधा हर सुविधा जब मिललै तब त ओइसे बढी नै आमदनी करेको पर्लै, कम से कम एक क्विंटल तीन मन के कट्ठा तक आबेके चाहे। जब कम सुविधा रहलै तऽ कम अलै, अब ज्यादा सुविधा जब गवर्नमेंट देलै तब तऽ ज्यादा नै आबेके पर्लै। यही समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,99,000 भन्दा माथिको पूरक अनुदान सहयोगले मदनपुरका किसानहरूको सूर्यमुखी खेतीले व्यापकता पाएको छ। समूहले व्यापार आयोजनाको सहयोग प्राप्त गरेपछि 16,23,000 भन्दा बढी रकम थप गरेर कुल 44,23,000 भन्दा बढी खर्च लाग्ने व्यावसायिक सूर्यमुखी उत्पादन तथा बिक्री वितरण गर्ने 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। जुन यो कार्यक्रम छ पेपरमा थाहा भयो यसरी यसरी निस्केको छ, त्यस कारणले हामीले प्याक्टमा पनि प्रपोजल हालेर यो कार्यक्रम ल्याएछौँ। यो भइरहेको सार्वजनिक सुनवाई कार्यक्रम उपआयोजनालाई कसरी अगाडि बढाइन्छ र उपआयोजना अन्तर्गत के कस्ता क्रियाकलापहरू सञ्चालन हुन्छन् र के कस्ता क्रियाकलापहरू सम्पन्न भइसकेका छन् भन्ने कुराको जानकारी दिन गरिएको हो। त्यस्तै समूहले उपआयोजना सञ्चालनका क्रममा आफूले गरेको उल्लेखीय कामहरू के कति सम्पन्न भए भन्ने कुराको जानकारी दिन दोस्रो सार्वजनिक सुनवाईको कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। लगातार एक एक खेतमे 2 वर्ष से ज्यादा ना करे के चाहिए सूर्यमुखी खेती, ओकरा बीच में बाली अपने बदल दे, न तो धीरे धीरे थोड़ा सा खेत कमजोर हो जाए। उपआयोजना अन्तर्गत समूहले 40 जना किसानहरूलाई सूर्यमुखीको गुणस्तरीय बिउ बीजन वितरण गरेको छ। यसका साथै समूहले आयोजनाको सहयोगमा बोरिङ जडान गरेर सिँचाइका लागि सुलभ व्यवस्था मिलाइदिएको छ। गुणस्तरीय बिउ बिजन र सिँचाइको सुविधा प्राप्त भएपछि किसानहरूले करिब 40 बिघा क्षेत्रफलमा सूर्यमुखी खेतीलाई विस्तार गरेका छन्। दमकल मिली सबके पानी पाटी त हामीले दमकल मिलीले पानी पठले संस्थाबाट हामीलाई सिँचाइको लागि समय समयमा पानी हाल्ने चाहिँ सहयोग हामी पाइरहेका छौँ। समूहले वितरण गरेको बिउ र सिँचाइको सुविधाबाट पहिले 1 कठामा 100 केजी सूर्यमुखी उत्पादन गर्ने किसानहरू अहिले कठाको 250 केजीसम्म सूर्यमुखी उत्पादन गर्न सक्षम भएका छन्। संस्था की कितना तरक्की है की है कि सुविधा है, बीज मिलल, पानी सिंचाई के सुविधा मिलल और खासे उत्पादन में भी इनकर बहुत वृद्धि भेलक है। खेती हमने बहुत ढंग के प्रसाव कैली, उपज भी बहुत सुंदर भेल, हमने तेल भी पके खेली बहुत अच्छा भेल, अभी भी उपजे के हमने फिर लगावे के भी प्रोग्राम में छी। समूहले पनि तिनै किसानहरूले गरेको उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन सङ्कलन केन्द्रको भवन निर्माण कार्य सुरु गरिसकेको छ।
मदनपुरका किसानहरूले समूहबाट तालिम प्राप्त गरेर सूर्यमुखी खेतीलाई वैज्ञानिक तरिकाले विकास गरेका छन्। जसका कारण पहिले उत्पादनमा समस्या भोगिरहेका किसानहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्षम छन्। साँझमा अगर खेतमा अन्हार भेलापर खेतमा अगर बत्ती पार दै छी, जतना पुतली बरके किराए सब बत्ती पाकसन होके जरके मर जतै। कार्यक्रम रखलक, तालिम उलिम देलक, मीटिंग उटिंग कयलक, ओकर बाद खेती लगबैलक। एहिसँ बहुत लोकके चलके लाभान्वित भेलक आओर फायदा भी भेलक। प्राविधिक को सलाह र संस्थाको सहयोगी साथीहरूको सलाह लिएर हामी चाहिँ यो अलि राम्रो तरिकाले तालिम लिए अनुसार हामीले गरेका छौँ। पहिला चाहिँ तालिम थिएन, हामीहरूले आफ्नै किसिमले गर्दै थिए। अहिले चाहिँ हामीहरूलाई प्याक्टबाट लिँदाखेरि तिन चारवटा तालिम पनि पाइसक्नुभयो यहाँको समूहको किसानहरू। अनि त्यसबाट प्राविधिक ढङ्गले गर्दाखेरि गर्ने त्यो बेला सिकायो हामीहरूलाई, त्यो किसिमले गर्दा गर्दै हामीले धेरै उपलब्धि भएछ। समूहले सूर्यमुखीको उत्पादनलाई सहज बनाउन किसानहरूलाई आवश्यक औजार र उपकरणहरू पनि प्रदान गरेको छ। अहिले मदनपुरका किसानहरूले उत्पादन गरेको सूर्यमुखीको बजार विभिन्न जिल्लाहरूमा विस्तार भइसकेको छ। किसानहरूको हौसला र साथ पाएका कारण समूहले दुई वर्षभित्रमा सूर्यमुखी उत्पादन गर्ने किसानहरूमा 40% वृद्धि भई उत्पादनमा 20% वृद्धि गर्ने योजनाका साथ अगाडि बढिरहेको छ। नेपालमा उत्पादन हुने तेलहन बालीले आन्तरिक उपभोक्ताको मागलाई 30% मात्रै धान्न सकिरहेको अवस्था छ। यदि सूर्यमुखी जस्ता तेलहन बालीलाई पर्याप्त रूपमा देशमा नै उत्पादन गर्न सकिएमा आन्तरिक मागलाई पूरा गरेर अन्तर्राष्ट्रिय बजारमा समेत यसलाई पुर्याउन सकिन्छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। दर्शकवृन्द, तपाईँ हामी कसैले पनि पशुपालन पेसालाई कुनै नौलो पेसा मान्दैनौँ, किनकि पशुपालन पेसा नेपाली समुदायमा परम्परादेखि विकास हुँदै आएको व्यवसाय हो। घर घरमा गाईवस्तु पाल्ने र जङ्गलबाट घाँसपात ल्याएर गाईवस्तुलाई खुवाउने यो पुरानै चलन हो। तर समयको परिवर्तनसँगै पशुपालन क्षेत्रको पनि व्यावसायिक विकास हुन थालेपछि भने उत्पादनमा वृद्धि गर्न पशु पक्षीलाई विशेष किसिमको आहार खुवाउने चलनले नेपालमा दाना उत्पादन गर्ने उद्योगहरू पनि प्रशस्त देखिन थालेका छन्। बाँके जिल्लाको दाना उत्पादन गर्ने एक उद्योगको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। मिसिन जडानको लागि चाहिँ यसै यही भवनमा हामी राख्दैछौँ र उता अगाडि पनि अझै फाउन्डेसन बन्छ। लगभग यो माथि 57 फिट हाइटसम्म माथि जान्छ र अब मिसिनको लागि हामीले एडभान्स पैसाहरू पठाइसकेका छौँ। लगभग 2-3 महिनामा बनेर फिर्छ। यो बाँके जिल्लाको बागेश्वरीमा निर्माण हुँदै गरेको कर्णाली फिड उद्योगको गुणस्तरीय दाना उत्पादन भवन हो। कर्णाली फिड उद्योगले यहाँ गुणस्तरीय दाना उत्पादनका लागि विभिन्न खालका आधुनिक मेसिनहरू जडान गर्ने तयारी गर्दैछ। कर्णाली फिड उद्योग विगत 10 वर्ष अगाडि स्थापना भएर पशुपन्छीका लागि आवश्यक दानाको उत्पादन गर्दै आएको उद्योग हो। गाई भैँसी कुखुरा बङ्गुर त्यसपछि अब भेडा बाख्रा सबैको उत्पादन हुन्छ
गाई मिल्छ तर अहिले हाम्रो यो धुलो दाना भनौँ न मास दाना चाहिँ अहिले नै सञ्चालनमा छ। उद्योगको स्थापना हुँदा बाँके र यसका आसपासका क्षेत्रहरूमा कुखुरा पालन गर्ने किसानहरू कमै मात्र थिए, जसका कारण उद्योगले प्रतिदिन 3-4 टनसम्म दाना उत्पादन गरेर दाना उत्पादनको कामलाई निरन्तर गर्दै आयो। सुरुमा 3 टन उत्पादन गर्थ्यो, त्यसपछि बिस्तारै बिस्तारै अब त्यतिखेर त सङ्कटकालकै समय थियो अनि बिस्तारै बिस्तारै अब मान्छेले कुखुरा पालेकै थिएन नि क्या कुखुरा पाल्थे। अहिले बाँके जिल्लामा कुखुरा पालनसँगै पशुपालन व्यवसाय पनि फस्टाउँदै गएकोले उद्योगमा दानाको माग बढ्दै गएको छ। यसले गर्दाखेरि हामीलाई अब होइन यो सब टाटा र दाना पहिलो थिएन जस्तो सुविधा भन्थ्यो, पछि हामीले यो गरिसकेको दाना यहीँ घर घरै आए होइन अब सजिलो खोजियो अब घर घरै दाना हुने अब यताउति असहयोग भयो नि त हामीलाई लिन खोज्न टाढा जानु परेन होइन। कर्णाली फिल्डले दाना दिन थालेपछि हामीलाई धेरै सहज चाहिँ दानामा भएछ, घर घर दैलोमा चाहिँ दाना आइपुगेछ, किसानले चाहिँ त्यही नै चाहिँ पायो। कर्णाली फिल्डले जुन दाना उत्पादन गर्यो है प्रोड्युस गर्यो यसमा के छ भने यसमा अलिकति अहिलेको आधुनिक वैज्ञानिकरण भएको सबै क्याल्सियम भिटामिन होइन पशुलाई चाहिनु पर्ने तत्त्व अलिक गुणस्तरीय दाना भएको हुँदा हाम्रो उत्पादनमा विशेष वृद्धि पशुको चौपाएको दुध उत्पादनमा अथवा शारीरिक बनावटमा हामीले वृद्धि भेटाएकै छौँ। उद्योगले अहिले दैनिक 15 टन दाना बिक्री गरिरहेको छ। पहिला 3 टन थियो, 3 टनबाट बिस्तारै बिस्तारै लोकतन्त्र आएपछि नाइट गाडीहरू पनि चल्न थाले, त्यसपछि माछा मासु खाने अलिकति मान्छे नै बढ्न थाले किनभने अब त्यो नाइट गाडी चढेपछि खपत हुन्त हो नि, त्यसपछि मान्छेहरू निर्धक्क हिँड्न थाले अनि कुखुरा अलिकति कुखुरा चाहिँ पालन चाहिँ व्यवसाय रूपमा चाहिँ फस्टाएको चाहिँ यो भनौँ न मध्यपश्चिममा चाहिँ मध्यपश्चिम होस् या सुदूरपश्चिम लोकतन्त्रपछि नै अलिक बिस्तारै मान्छेले व्यवसाय हुन थालेको 1500-2000 चाहिँ फोहोर बनाएर व्यवसाय रूपमा चाहिँ पाल्न थालेको छ। मतलब यो स्थापना भइसकेपछि अब हाम्रो फाइदा त के भयो भने एउटा लहर चल्यो यो कसैले यो पोल्ट्री फार्म भनेको कुखुरा पालन है कसैको गाई पालन एउटा व्यावसायिक रूपमा किसानहरू मतलब कि यो खेतबारीमा हुने अन्नबालीको विकल्पमा कृषि कुखुरा पनि अलिक जागरुक जस्तो देखियो। उद्योगले उत्पादन गरेको दाना बाँके लगायत अन्य जिल्लाहरूमा बिक्री हुँदै आएको छ। जाने ठाउँहरू जस्तो बाँके बर्दिया कैलाली दाङ सुर्खेत अनि गएर अनि रुकुम जान्छ तपाईँको त्यो दाङको तुलसीपुर मार्फत रुकुम जान्छ रुकुम सल्यानहरू। तर पनि बजारमा उद्योगको उत्पादनले मात्रै दानाको मागलाई पुरा गर्न नसकेकोले किसानहरूले अन्य स्थानहरूबाट गुणस्तरीय दाना ल्याई पशु पन्छीलाई खुवाइरहेका छन्। बिचमा पहिले कर्णालीको खुवाइयो अनि फेरि बिचमा अब यताउता भएपछि कोहीले कर्णाली कोहीले सागर भएर उतापट्टि दाना खायो। त्यसैले उद्योगले अहिले दाना उत्पादनलाई वृहत रूपमा अगाडि बढाएर किसानहरूको मागलाई पुरा गर्ने उद्देश्यले अत्याधुनिक मेसिनहरू जडान गर्न यो भवनको निर्माण गरिरहेको हो। उद्योगले निर्माण हुँदै गरेको यस भवनमा जडान गर्न केही दाना उत्पादन गर्ने मेसिनहरू पनि खरिद गरिसकेको छ। यो भवन निर्माण गर्न र यसमा आधुनिक मेसिनहरू उत्पादन गर्न
उद्योगले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 40 लाख पूरक अनुदान सहयोग प्राप्त गरेको छ। उद्योगले आयोजनाकै सहयोगमा उत्पादन भएको दानालाई सुरक्षित भण्डारण गर्नका लागि निर्माण गर्दै गरेको यो भण्डार गृह हो। यसमा चाहिँ गोदाम हो, खास दाना राख्ने अनि त्यसपछि गएर कच्चा पदार्थहरू भण्डारणको लागि। कति क्षमताको? लगभग यसमा 3,000 क्विन्टल अटाउँछ, 3,000 देखि 3,500 क्विन्टलसम्म अटाउँछ। हाल भण्डार गृहको पनि निर्माण गरिसकेको छ। पूरक अनुदान बाहेक लाग्ने खर्च आफैले बेहोर्ने सम्झौता अनुसार उद्योगले आयोजनासँगको साझेदारीमा पेलेट दाना उत्पादन र बजारीकरणको 2 वर्षीय उपआयोजना सञ्चालन गरेको छ। प्याकसँग जुन हामीले जोडेर सम्झौता गऱ्यौँ अथवा प्याकसँगको कार्यक्रमले पनि हामीलाई अलिकति सहयोग चाहिँ पुगेको छ। भवन निर्माणमा भयो अथवा चाहिँ मिसिन खरिदमा भयो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति सहयोग चाहिँ पुगेको छ। उपआयोजनाका गतिविधिहरूलाई जानकारी दिन उपआयोजना सञ्चालन हुने स्थानमा होर्डिङ बोर्ड पनि राखिएको छ। यसका साथै उपआयोजनाका सम्पूर्ण क्रियाकलापहरूलाई सम्बन्धित सबैमा जानकारी गराउन सार्वजनिक सुनवाईको कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। प्याकसँग चाहिँ हामीले जुन सम्झौता गरेका थियौँ त्यो अनुसारको हाम्रो सार्वजनिक सुनवाई भयो, होर्डिङ बोर्डहरू को काम सम्पन्न भयो। त्यसपछि गएर अब यो भवन निर्माण र मिसिनरी मिसिन खरिदको थियो, मिसिन खरिदको मिसिन लगभग 75-90% आइसकेको छ। यो प्लेट दानाको मिसिन हो, प्लेट दानाको मिसिन 90% आइसकेको छ, 8-10% आउनु बाँकी छ। त्यो पनि अब यो अक्टोबर लास्ट र नोभेम्बर फर्स्ट विकमा आइपुग्छ। उद्योगले पहिलेदेखि नै मास दाना मात्र उत्पादन गर्दै आएकोमा यस उपआयोजना अन्तर्गत उद्योगमा आधुनिक मेसिनहरू जडान हुने भएपछि गुणस्तरीय पेलेट र क्रम्बल दाना पनि उत्पादन गर्नेछ। प्लेट दाना उत्पादन गर्न सक्यो भने हामी पूर्वतिर चितवनसम्म पनि जान सक्छौँ, किनभने यहाँ कच्चा पदार्थ पूर्वको तुलनामा अथवा चाहिँ बुटोल नारायणगढको तुलनामा यहाँ केही 50 पैसा 1 रुपियाँ सस्तो पाउँछ किलोमा। त्यो कारणले गर्दाखेरि हामीले मार्केट बिस्तारै बढाउन सकिन्छ। बाँकी जिल्लामा अन्य स्थानहरूबाट आएका दानाहरू राम्रोसँग बिक्री भइरहेका छन्, जसका कारण उद्योगले आयोजनाको सहयोगमा जडान भएका मेसिनहरूको सहयोगले आफ्नै जिल्लामा गुणस्तरीय दाना उत्पादन हुने र किसानहरूलाई महँगो ढुवानी खर्च बेहोरेर दाना ल्याउन नपर्ने कारण उद्योगबाट दैनिक 50 टनसम्म दाना सजिलै बिक्री गर्ने लक्ष्य राखेको छ। प्लेट दाना उत्पादन भएपछि हामीले सोचेको छौँ 40-50 टन जान्छ पर डे, किनभने अहिले पूर्वको दाना सबै प्लेट दाना आइरहेछ। के अरे यता पश्चिमाञ्चलदेखि लिएर मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चल सबै प्लेट दानाले मार्केटले ढाकेको छ। त्यही पूर्वतिरको दानालाई चाहिँ अब भनौँ न त्यसलाई केही उहाँबाट आउनु ढुवानी खर्च अथवा चाहिँ भन्दा यहाँको दाना उत्पादन गरे कुखुरा के अरे दाना पनि ताजा त्यसपछि क्वालिटी पनि दिन सक्ने सहज रूपमा बजार पनि गर्न सक्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ अब केही न्यून गर्न सकिन्छ कि पूर्वबाट आउनु दानलाई भन्ने हाम्रो प्रयास चाहिँ हो। यस्ता किसिमका उद्योग र कल कारखानाहरू नेपालको अर्थतन्त्रको विकासका लागि बलियो आधार बन्न सक्छन् भन्नेमा कसैको द्विमत नहोला। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ।
जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01-410-9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।